नमस्कार। वैशाखदेखि श्रावण महिनासम्म भएका विभिन्न महत्त्वपूर्ण समसामयिक घटनाहरू जसमा पुरस्कार तथा सम्मान, महत्त्वपूर्ण तिथिमिति तथा विभिन्न दिवसहरू समेटेको छु मैले। आउनुहोस् सुरु गरौँ भिडियो। पूर्वी नवलपरासीको गैंडाकोट स्थित मौलाकालीका मन्दिरमा मौलाकाली केवलकार कहिलेदेखि सञ्चालनमा आएको हो? उत्तर रहेको छ यसै वैशाख 1 देखि, जुन 1200 मिटर लम्बाइ रहेको छ यस केवलकारको, र यसको औपचारिक उद्घाटन भने 2080 साल वैशाख 18 गते भएको थियो। मौलाकाली केवलकार 5औं केवलकार हो नेपालको। यसभन्दा अगाडि मनकामना केवलकार, चन्द्रागिरी केवलकार, कालिन्चोक केवलकार र अन्नपूर्ण केवलकार सञ्चालनमा आइसकेका छन्। गुगल नेपालको कर प्रणालीमा कहिलेदेखि दर्ता भएको हो? उत्तर रहेको छ वैशाख 7 गतेदेखि। सुडान द्वन्द्व 2023 कहिलेदेखि सुरु भएको थियो? उत्तर रहेको छ 15 अप्रिल 2023 देखि। राजधानी खार्तुममा त्यहाँको सेना र अर्धसैनिक बलहरू बीच झडप हुँदा सुडान गृहयुद्धमा फसेको हो। शताब्दी पुरुष सत्यमोहन जोशीकी पत्नी राधा जोशीको निधन कहिले भएको हो? उत्तर रहेको छ वैशाख 2 गते। त्यस्तै सत्यमोहन जोशीको निधन भने 2079 साल असौज 30 गते भएको थियो। नेपालमा व्यक्तिगत घटना दर्ता सप्ताह कहिले मनाइन्छ? उत्तर रहेको छ वैशाख 1 गते। नेपालमा विक्रम सम्वत 2034 वैशाख 1 देखि व्यक्तिगत घटना दर्ता कार्यको सुरुवात भएको थियो। विश्वमा सबैभन्दा बढी जनसङ्ख्या भएको देश कुन भएको छ? उत्तर हो भारत। UNFPA को एक रिपोर्ट अनुसार भारत विश्वमा सबैभन्दा बढी जनसङ्ख्या भएको देश बनेको हो। यससँगै दोस्रोमा चीन, तेस्रोमा संयुक्त राज्य अमेरिका, चौथोमा इन्डोनेसिया, पाँचौंमा पाकिस्तान, छैटौंमा नाइजेरिया र सातौंमा ब्राजिल रहेका छन्। पहिलो पूर्ण हात धुने पालिका कुन भएको छ? उत्तर रहेको छ बर्दियाको ठाकुरबाबा नगरपालिका। त्यस्तै महालेखा परीक्षक कार्यालयले विक्रम सम्वत 2079 चैत्र 30 मा प्रस्तुत 60औं वार्षिक प्रतिवेदन अनुसार सबैभन्दा बढी बेरोजो भएको मन्त्रालय रहेको छ अर्थ मन्त्रालय। त्यस्तै अर्थ मन्त्रालयपछि दोस्रो नम्बरमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, तेस्रोमा सञ्चार तथा सूचना प्रविधि, चौथोमा कृषि तथा पशुपन्छी विकास र पाँचौंमा गृह मन्त्रालय रहेका छन् बढी बेरोजो हुनेमा। प्रतिनिधि सभा सदस्य उपनिर्वाचन कहिले सम्पन्न भएको हो? उत्तर रहेको छ 2080 वैशाख 10 गते, जसमा प्रतिनिधि सभा सदस्य उपनिर्वाचनको 3 निर्वाचन क्षेत्र मध्ये 2 क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारले जित हासिल गरेका थिए। सबैभन्दा बढी विप्रेषण भित्र्याए बापत राष्ट्र बैंकबाट सम्मानित वाणिज्य बैंक रहेको छ हिमालयन वाणिज्य बैंक। हिमालयन वाणिज्य बैंक वाणिज्य बैंकहरूमध्ये सबैभन्दा बढी विप्रेषण भित्र्याउन सफल भएको थियो। आर्थिक वर्ष 79 मा कुल विप्रेषणको करिब 17% रकम हिमालयन बैंकले भित्र्याएको थियो। यहाँ राहदानी हुनुपर्ने हो। राहदानी विभागका अनुसार कहिलेसम्ममा सबैको हातमा पासपोर्ट पुर्याउने लक्ष्य रहेको छ? उत्तर रहेको छ सन् 2030 सम्ममा। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको क्रेमलिन स्थित निवासमा ड्रोन आक्रमण कहिले भएको हो? उत्तर रहेको छ मे 2, 2023 मा। नेपाल र नाउर बीच कूटनैतिक सम्बन्ध स्थापना कहिले भएको हो? उत्तर रहेको छ 2023 मे 4 मा। नेपालसँग दौत्य सम्बन्ध कायम हुने नाउर 179औं सदस्य राष्ट्र हो। त्यस्तै नेपाल र मार्शल आयरल्यान्ड बीच कूटनैतिक सम्बन्ध स्थापना भएको छ जुन हो 2023 जुन 23 मा। यससँगै नेपालको कूटनैतिक सम्बन्ध स्थापना भएका मुलुकहरूको संख्या 181 पुगेको छ। नेपालको कूटनैतिक सम्बन्ध कायम भएका पछिल्ला 5 देश रहेका छन्। 181 मा मार्शल आयरल्यान्ड, 180 मा क्यामरुन, 179 मा नाउर, 178 मा मलावी र 177 मा ट्रिनिडाड एन्ड टोबागो भन्ने। मिटर ब्याज अर्थात् अनुचित लेनदेनलाई अपराध कायम गर्ने फौजदारी कानुन कहिलेदेखि कार्यान्वयनमा आएको हो? जुन हो वैशाख 20 गतेदेखि। विश्व स्वास्थ्य संगठनले कोभिड-19 महामारीको विश्वव्यापी स्वास्थ्य सङ्कटकाल अन्त्य भएको घोषणा कहिले गरेको हो? उत्तर रहेको छ मे 5 मा। र स्वास्थ्य सङ्कटकालको घोषणा भएको थियो 2020 जनवरी 30 मा। बेलायतका नयाँ राजा चार्ल्स तृतीयको राज्याभिषेक कहिले भएको हो? जुन हो 6 मे 2023 मा। सिरिया 12 वर्षपछि अरब लिगमा पुनः सामेल गर्ने निर्णय कहिले भएको हो?
जुन 7 मे 2023मा भएको हो। 6औं हिन्द महासागरीय सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? उत्तर रहेको छ सन् 2023 मे 12 देखि 13 सम्म बङ्गलादेशको ढाकामा, जसको नारा थियो शान्ति, समृद्धि र उत्थानशील भविष्यका लागि साझेदारी भन्ने। विक्रम सम्वत 2080 वैशाख 22मा कतियौं बुद्ध जयन्ती मनाइयो? जसको उत्तर छ 2567औं बुद्ध जयन्ती मनाइएको हो। दोस्रो जनआन्दोलनका घाइते जिउँदो शहीदको रूपमा चिनिने मुकेश कायस्थको निधन कहिले भएको हो? उत्तर रहेको छ 2080 वैशाख 27 गते। हुम्लालाई पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा कहिले गरिएको हो? उत्तर रहेको छ वैशाख 30 गते। हुम्ला पूर्ण खोप सुनिश्चित घोषित हुने 71औं जिल्ला रहेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS कहिलेदेखि कार्यान्वयनमा ल्याएको हो? जसको उत्तर हो 2080 साल जेठ 1 गतेदेखि। नेपालमा बनिएको विद्युतीय मोटरसाइकल कहिलेदेखि दर्ता गर्न थालिएको हो? जसको उत्तर हो 2080 जेठ 1 गतेदेखि। र यातायात व्यवस्था कार्यालयले यात्री P1 मोटरसाइकल दर्ता गरेको हो। सरकारले 62-63 को जनआन्दोलनका घाइते मुकेश कायस्थलाई राष्ट्रिय शहीद घोषणा कहिले गरेको हो? जुन जेठ 2 गते गरेको हो। नेपाललाई कहिलेसम्म सडक मानव रहित घोषणा गर्ने लक्ष्य लिइएको छ? जुन हो 2082 सम्म। यहाँ यो प्रश्नमा यताउति भएको छ, मिस्टेक भएको छ। श्रीलङ्काका पूर्व प्रधानमन्त्री महेन्द्र राजापाक्सेमाथि लगाइएको विदेश यात्राको प्रतिबन्ध कहिले खारेज गरिएको हो? जुन हो 2023 मे 17 मा। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा आर्थिक वर्ष 80-81 को नीति तथा कार्यक्रम संघीय संसद समक्ष कहिले प्रस्तुत गरिएको हो? उत्तर रहेको छ जेठ 5 गते। भारतीय रिजर्भ बैंकले चलन चल्तीमा रहेको 2000 को नोटलाई बजारबाट हटाउने निर्णय कहिले गरेको हो? जुन हो मे 19 मा। भारतीय रिजर्भ बैंकले क्लिन नोट नीति अन्तर्गत नोट फिर्ता गर्ने निर्णय गरेको थियो। दुवै खुट्टा गुमाएका हरिबुढा मगरले सगरमाथाको सफल आरोहण कहिले गरेका हुन्? उहाँले जेठ 5 गते सफल आरोहण गर्नुभएको थियो। पूर्व गोर्खा सैनिक बुढा मगर सगरमाथाको चुचुरो चुम्ने पहिलो डबल एम्प्युट एबोभ दी नी घुँडाभन्दा माथि दुवै खुट्टा विच्छेदन भएका व्यक्तिको विश्व रेकर्ड कायम गर्न सफल भएका हुन्। सगरमाथामा स्काई डाइभ गर्ने डबल एम्प्युट एबोभ दी नी को रेकर्ड पनि बुढा मगरले राख्न सफल भएका छन्। सगरमाथाको सर्वाधिक आरोहण गरी विश्व कीर्तिमान कायम गर्ने आरोही को हुन्? उत्तर रहेको छ कामिरिता शेर्पा। उहाँले 28औं पटक सगरमाथाको सफल आरोहण गर्नुभएको छ। यसै वर्षको जेठ 3 गते उहाँले 27औं पटक सफल आरोहण गर्नुभएको थियो र उहाँलाई पछ्याउँदै हुनुहुन्छ 46 वर्षीय पासाङ दावा शेर्पाले र उहाँले 27औं पटक सगरमाथाको सफल आरोहण गरिसक्नु भएको छ जेठ 8 गते। पासाङ दावा शेर्पा र कामिरिता शेर्पा बीच सगरमाथा सबैभन्दा बढी पटक आरोहण गर्ने भन्ने कुरामा प्रतिस्पर्धा चलिरहेको छ। विक्रम सम्वत 2080 जेठ 15 मा अर्थमन्त्री प्रकाश शरण महतद्वारा आर्थिक वर्ष 2080-81 का लागि प्रस्तुत बजेटको राशि कति रहेको छ? जुन हो 17 खर्ब 51 अर्ब 31 करोड, जसमा चालुतर्फ 11 खर्ब 41 अर्ब, पुँजीगत तर्फ 3 खर्ब 2 अर्ब, त्यस्तै वित्तीय व्यवस्थापन तर्फ 3 खर्ब 7 अर्ब रुपैयाँ विनियोजन गरिएको थियो र यस बजेटमा आर्थिक वृद्धि दर 6% हुने अनुमान गरिएको छ भने मुद्रास्फीतिलाई 6.5% मा सीमित राख्ने लक्ष्य लिइएको छ। विक्रम सम्वत 2080 जेठ 14 मा सार्वजनिक आर्थिक सर्वेक्षण अनुसार नाफामा रहेका सार्वजनिक संस्थान कतिवटा रहेका छन्? जुन हो 25 वटा। 44 वटा सार्वजनिक संस्थान मध्ये 25 वटा नाफामा रहेका हुन्। सानै छु बढ्न देऊ, बालविवाह होइन पढ्न देऊ नामक अभियान सञ्चालन गर्ने प्रदेश कुन हो? जसको उत्तर हो सुदूरपश्चिम प्रदेश। आर्थिक वर्ष 2080-81 को बजेट मार्फत कतिवटा निकाय खारेजी तथा गाभिने घोषणा गरिएको छ? जुन हो 20 वटा निकाय खारेजी वा गाभिने निर्णय गरिएको छ। बीमा प्राधिकरणले प्रकाशन गरेको चालु आर्थिक वर्ष 79-80 को चैत्र मसान्तसम्मको तथ्याङ्क अनुसार कुल जनसङ्ख्याको कति प्रतिशत नागरिकमा बीमाको पहुँच पुगेको छ? उत्तर रहेको छ 44.55% नागरिकमा बीमाको पहुँच पुगेको छ। ग्लोबल इकोनोमिक प्रोस्पेक्ट 2023 अनुसार सन् 2023 मा विश्व अर्थतन्त्र कति प्रतिशतले
वृद्धि हुने प्रक्षेपण गरिएको छ, जुन हो 1.7%। त्यस्तै सन् 2024मा 2.7% पुग्ने उक्त प्रतिवेदनले प्रक्षेपण गरेको छ र उक्त प्रतिवेदनले नेपालको आर्थिक वृद्धि दर 4.1% हुने प्रक्षेपण गरेको छ सन् 2023 को लागि। नेपाल दुखी देशको सूचीमा कतिौं स्थानमा रहेको छ, जुन हो 63औं स्थानमा र नेपालले 37.18 अङ्क प्राप्त गरेको छ। फिफा विश्वकप 2026 को लोगो कहिले सार्वजनिक भएको हो, जुन हो 2023 मे 17 मा र फिफा विश्वकप 2026 मा 48 देशहरूले खेल्नेछन् पहिलो पटक र फिफा विश्वकप 2026 उत्तर अमेरिकाका 3वटा देश क्यानाडा, मेक्सिको र अमेरिकामा हुनेछ। 10 घण्टामा विश्वको सर्वोच्च शिखर सगरमाथा र लोस्से हिमालको आरोहण गर्ने विश्वकै कान्छो आरोहीका रूपमा विश्व कीर्तिमान कायम गर्न सफल आरोही को हुन्? उत्तर रहेको छ निमा शेर्पा 17 वर्षीय र उहाँले यो आरोहण जेठ 11 गते अर्थात् मे 25 मा गर्नुभएको थियो। नेपालगञ्ज स्थित एकीकृत जाँच पोस्ट आइसिपी कहिले सञ्चालनमा आएको हो? उत्तर रहेको छ 2080 जेठ 18 गते। यसअघि नेपाल भारत सीमानाका अन्तर्गत वीरगञ्ज, विराटनगर र भैरहवामा आइसिपी सञ्चालनमा आइसकेका छन्। कृषि तथा वन क्षेत्रको रूपान्तरण गर्न तर्जुमा गरिएको कन्ट्री प्रोग्रामिङ फ्रेमवर्कको अवधि कति रहेको छ, जुन हो 2023 देखि 27 सम्म। भारतले आगामी 10 वर्षमा नेपालबाट 10,000 मेगावाट विद्युत खरिद गर्ने सम्बन्धी सम्झौता कहिले भएको हो, जुन हो 2080 जेठ 18 गते। विराटनगर जोगबनी संयुक्त भन्सार नाकामा मालवाहक रेल सेवाको सुरुवात समेत जेठ 18 गते भएको थियो र यो सम्झौताहरू प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत गएको बेला गर्नुभएको थियो। लुम्बिनी केबल कारको उद्घाटन कहिले भएको थियो, जुन हो जेठ 25 गते। लुम्बिनी केबल कार बुटवलको गोलपाकदेखि पाल्पाको बसन्तपुरसम्म 24 गोन्डाला सहित करिब 3 किलोमिटर दूरीमा रहेको छ र यो नेपालको 6औं केबल कारको रूपमा रहेको छ। सरकारले विक्रमसम्म 2080 जेठमा कतिवटा हिम चुचुरोलाई आरोहणका लागि खुला गरेको छ, जसको उत्तर हो 5 वटा। यससँगै नेपालले 419 हिम चुचुरोहरूलाई आरोहणका लागि खुल्ला गरेको छ। राष्ट्रिय कुल गृहस्थ उत्पादनमा बागमती प्रदेशको हिस्सा कति रहेको छ, जुन हो 36.8%। राजधानी काठमाडौँमा पहिलो राष्ट्रिय कफी सम्मेलनको आयोजना कहिले गरिएको हो, जुन हो असार 2 गतेदेखि 5 गतेसम्म। कफी दिवसको रूपमा मक्सिर 1 गतेलाई मनाइदै आएको छ। नेपाल सरकारको मुख्य सचिवमा नियुक्त हुने व्यक्ति को हुनुहुन्छ, जसको उत्तर हो डाक्टर वैकुण्ठ अरियाल। जेठ 32 गतेको मन्त्री परिषद बैठकको निर्णयले उहाँलाई सो पदमा नियुक्त गरेको थियो। त्यस्तै उहाँ नेपालको 26औं मुख्य सचिव हो र नेपालको प्रथम मुख्य सचिव भने चन्द्रबहादुर थापा हुनुहुन्छ र यसभन्दा अगाडिको मुख्य सचिवहरूको नाम समेत यहाँ हेर्न सक्नुहुन्छ। नेपालको 30औं प्रधान न्यायाधीशमा को नियुक्त हुनुभएको छ, जसको उत्तर हो हरिकृष्ण कार्की। उहाँ असार 1 गते नियुक्त हुनुभएको थियो। 25 वैशाखमा संवैधानिक परिषदले उहाँलाई प्रधान न्यायाधीशमा सिफारिस गरेको थियो र यसभन्दा अगाडिका प्रधान न्यायाधीशहरू हुनुहुन्छ क्रमैसँग चोलेन्द्र शमशेर जबरा, ओम प्रकाश मिश्र, गोपाल प्रसाद ताजुली र सुशीला कार्की। सुशीला कार्की पहिलो महिला प्रधान न्यायाधीश समेत हुनुहुन्छ। त्यस्तै कतार र संयुक्त अरब इमिरेट्स युएई बीच पुनः कूटनैतिक सम्बन्ध स्थापना कहिले भएको हो, जसको उत्तर हो सन् 2023 जुन 19 मा। महिला उद्यमी हरित औद्योगिक ग्राम कहाँ निर्माण गरिने भएको छ, जसको उत्तर हो 5 खाल काभ्रेमा। एभिएसनसँग सम्बन्धित बेलायतको स्काई ट्र्याक्स नामक संस्थाका अनुसार सन् 2023 मा विश्वकै उत्कृष्ट एयरलाइन्स कुन बनेको छ, जुन हो सिङ्गापुर एयरलाइन्स। सुदूरपश्चिम प्रदेशको पहिलो पूर्ण खोप सुनिश्चित जिल्ला कुन रहेको छ, जुन हो डोटी, जुन असार 4 गते घोषित भएको थियो। तामाङ मिनी संग्रहालयको निर्माण कहाँ गरिएको छ? उत्तर रहेको छ दोलखा। राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषद सदस्यमा नेपाल विजयी भएको छ। नेपाल 2024 देखि 26 सम्मका लागि निर्वाचित भएको हो। विश्वविख्यात कम्पनी अलिबाबाका प्रमुख एवं संस्थापक चिनिया धनाढ्य ज्याकमा नेपाल भ्रमणका सन्दर्भमा कहिले काठमाडौँ आउनुभएको थियो? उत्तर रहेको छ असार 12 गते। काठमाडौँको कमलादीमा निर्मित स्काई वाक टावर सर्वसाधारणका लागि कहिलेदेखि
खुला भएको हो। उत्तर रहेको छ विक्रम सम्वत 2080 असार 15 गतेदेखि। संयुक्त राष्ट्र सङ्घीय शान्ति मिसनमा धेरै महिला पठाउने राष्ट्रमध्येमा नेपाल कतिौं स्थानमा रहेको छ, जुन हो पहिलो स्थानमा, र नेपाल समग्रमा महिला र पुरुष दुईटैको आकलन गर्दा दोस्रो नम्बरमा रहेको छ। रुसको सैन्य नेतृत्व विरुद्ध सशस्त्र विद्रोहको प्रयास गर्ने विद्रोही समूह कुन रहेको छ, जुन हो वाग्नर लडाकु समूह। यो प्रश्न अगाडि आइसक्यो। संयुक्त राष्ट्र संघले सन् 2040 सम्म प्लास्टिक जन्य प्रदूषण कति प्रतिशत कटौती हुने आकलन गरेको छ, जुन हो करिब 80%। काठमाडौँ महानगरपालिकाले कहिलेदेखि 40 माइक्रोन भन्दा पातलो प्लास्टिक झोला प्रयोगमा रोक लगाउने निर्णय गरेको छ, जुन हो 2080 साउन 1 गतेदेखि। संयुक्त राष्ट्र संघको 78औं महासभाको अध्यक्षमा को निर्वाचित हुनुभएको छ? ट्रिनिडाद एन्ड टोबागोका डेनिस फ्रान्सिस सन् 2023 जुन 1 मा उक्त पदमा निर्वाचित हुनुभएको हो। सन् 2023 को विश्व प्रतिस्पर्धात्मक सूचीमा पहिलो स्थानमा रहेको राष्ट्र कुन हो, जुन हो डेनमार्क। ओल्ड एसोसिएसन अफ द मेयर मेट्रोपोलिसको सञ्चालक समिति सदस्यमा निर्वाचित हुन सफल नेपालका मेयर को हुनुहुन्छ, जसको उत्तर हो बालेन्द्र शाह। 3 महिनाको अवधिमा विश्वका 8000 मिटर भन्दा अग्ला 14वटा हिमाल आरोहण गरी कीर्तिमान कायम गर्ने पर्वतारोही हुनुहुन्छ नर्वेकी आरोही क्रिस्टिन र नेपाली गाइड तेन्जिङ शेर्पा। उहाँहरूले 92 दिनमा 8000 मिटर भन्दा अग्ला 14वटा हिमाल आरोहण गर्नुभएको छ र यसभन्दा अगाडि यो रेकर्ड नेपालकै निर्मल पूर्जाको नाममा रहेको थियो। सैन्य कु भएको अफ्रिकी मुलुक कुन हो, जुन हो नाइजर। 26 जुलाई 2023 मा नाइजरमा सैन्य कु भएको छ। त्यहाँको कर्णेल मेजर अमाडोले उक्त सैन्य कु गरेका हुन्। सन् 2023 जुलाईमा प्रकाशित हेनली पासपोर्ट इन्डेक्स 2023 अनुसार पहिलो स्थानमा रहेको राष्ट्र कुन हो, जुन हो सिङ्गापुर। यसभन्दा अगाडि पहिलो स्थानमा जापान रहेको थियो र उक्त सूचीमा नेपाल 79औं स्थानमा रहेको छ र नेपालको पासपोर्टले 38 राष्ट्रमा पहुँच राख्दछ। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहालको निधन कहिले भएको थियो? उत्तर रहेको छ असार 27 गते। सरकारद्वारा राष्ट्रसङ्घका लागि स्थायी प्रतिनिधिमा कसलाई नियुक्त गरिएको छ? उत्तर रहेको छ लोकबहादुर थापा। असार 28 को मन्त्री परिषदको बैठक अनुसार र उहाँ 14औं स्थायी प्रतिनिधिको रूपमा काम गर्नुहुनेछ। लक्ष्मी बैंक लिमिटेड र सनराइज बैंक लिमिटेड एक आपसमा मर्ज भई लक्ष्मी सनराइज बैंक लिमिटेडको नामबाट एकीकृत कारोबार कहिलेदेखि सञ्चालन भएको हो? उत्तर हो असार 29 गतेदेखि। यससँगै नेपालमा वाणिज्य बैंकहरूको संख्या 20 मा झर्न पुगेको छ। नेपालबाट आधिकारिक रूपमा पहिलो पटक चीनमा प्रशोधित घाँस निर्यात सुरु कहिलेदेखि गरिएको हो? जुन हो असार 30 गतेदेखि। भारतको जयनगरदेखि महोत्तरीको बिजुलपुरासम्म रेल सेवा कहिलेदेखि सञ्चालनमा आएको हो? उत्तर रहेको छ असार 31 गतेदेखि। नेपाली राष्ट्रिय पुरुष भलिबल टिमको नयाँ कप्तान कसलाई नियुक्त गरिएको छ? जुन हो मानबहादुर श्रेष्ठ। साउन 2 गते उहाँलाई नियुक्त गरिएको हो। आर्थिक वर्ष 2080-81 को मौद्रिक नीति कहिले सार्वजनिक गरियो? जुन हो साउन 7 गते। 16औं योजनाको अवधारणा पत्र कहिले पारित गरिएको हो? उत्तर रहेको छ साउन 17 गते। विश्वकै पहिलो मानव रोबोट पत्रकार सम्मेलन कहिले र कहाँ आयोजना गरिएको हो? जुन हो जुलाई 7 मा स्विजरल्यान्डको जेनेभामा आयोजना गरिएको थियो। अब हामी खेलकुदसँग सम्बन्धित समसामयिक घटनाहरू हेरौँ। एक दिवसीय क्रिकेटको इतिहासमा सर्वाधिक तेज विकेट लिई विश्व कीर्तिमान कायम गर्न सफल नेपाली खेलाडी को हुन्? उत्तर रहेको छ सन्दीप लामिछाने। सन्दीपले 42 खेलमा 100 विकेट हासिल गर्दै विश्व कीर्तिमान कायम गरेका हुन्। यसअघि सबैभन्दा तेज 100 विकेटको कीर्तिमान अफगानिस्तानका लेग स्पिनर रसिद खानको नाममा थियो र उनले 44 खेलमा उक्त कीर्तिमान कायम गरेका थिए। एसीसी प्रिमियर कप क्रिकेट 2023 को उपाधि कसले जित्यो? जसको उत्तर हो नेपाल। 2023 अप्रिल 18 देखि मार्च 2 सम्म नेपालमा सम्पन्न एसीसी प्रिमियर कप क्रिकेटको उपाधि जित्दै नेपाल एसिया कपमा छनौट भएको हो। फाइनल खेलमा नेपालले युएईलाई 7 विकेटले हराउँदै उक्त उपाधि उचालेको हो। सन् 2023 मा आयोजना हुने साफ च्याम्पियनसिपमा दक्षिण एसियाली क्षेत्र बाहिरबाट सहभागी हुने राष्ट्र कुन कुन हुन्? जसको उत्तर हो कुवेत र लेबनान।
फुटबल राइटर्स एसोसिएसन मेन्स फुटबलर अफ द इयर अवार्ड कसलाई प्रदान गरिएको छ, जसको उत्तर हो अर्लिङ हालान्डले। त्यस्तै विश्व पारा तेक्वान्डको ग्रान्ड प्रिक्स G10 नेपालको ऐतिहासिक स्वर्ण सिर्जना घिमिरेले जित्नु भएको छ। लाउरेस ओल्ड स्पोर्ट अवार्ड अन्तर्गत स्पोर्ट्सम्यानसिप अवार्ड 2023 जित्ने फुटबलर खेलाडी को हुन्? उत्तर रहेको छ लियोनल मेस्सी। त्यसै गरी लाउरेस स्पोर्ट्स अवार्ड अन्तर्गत टिम अफ द इयरको अवार्ड अर्जेन्टिनाले जितेको छ। सन् 2080 जेठ 27 सम्पन्न शहीद स्मारक ए डिभिजन लिग च्याम्पियनसिपको उपाधि जित्ने क्लब रहेको छ चर्च बोइज युनाइटेड क्लब र उपविजेता हो मच्छिन्द्रनाथ फुटबल क्लब। युरोपेली च्याम्पियन्स लिग 2023 को उपाधि जित्ने फुटबल क्लब रहेको छ म्यानचेस्टर सिटी। त्यस्तै U20 विश्वकप 2023 को विजेता राष्ट्र रहेको छ उरुग्वे। उरुग्वेले इटलीको U20 फुटबल टोलीमाथि 1-0 को कठिन जित निकाली विश्व च्याम्पियन बनेको हो। मालदिप्सको मालेमा सम्पन्न 13औं दक्षिण एसियाली शारीरिक सुगठन प्रतियोगितामा स्वर्ण पदक जित्न सफल नेपाली खेलाडी हुन् ललित धिमाल। त्यस्तै साफ च्याम्पियनसिप 2023 को उपाधि जित्ने राष्ट्र रहेको छ भारत। भारतले र यो 14औं संस्करणको साफ च्याम्पियनसिप हो र 14औं संस्करणमा भारतले अहिलेसम्म 9 संस्करणको साफ च्याम्पियनसिप जितिसकेको छ र यो खेल भारतको बेङ्गलोर स्थित श्री कान्तिराव रङ्गशालामा भएको थियो। U21 युरोकपको उपाधि जित्ने राष्ट्र रहेको छ इङ्ल्यान्ड। इङ्ल्यान्डले स्पेनलाई पराजित गर्दै उक्त उपाधि हासिल गरेको हो। अब हामी विभिन्न महत्त्वपूर्ण राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दिवस हेरौँ। राष्ट्रिय चिया दिवस कहिले मनाइन्छ? जुन हो हरेक वर्ष वैशाख 15 गते। विक्रम सम्वत 2054 देखि राष्ट्रिय चिया दिवस मनाउन थालिएको हो। त्यस्तै मे 21 भने अन्तर्राष्ट्रिय चिया दिवस मनाइन्छ र 2080 को नारा रहेको छ गुणस्तर, निर्यात र आर्थिक उपार्जन बढाउँ, चिया क्षेत्रलाई राष्ट्रको समृद्धिसँग जोडौँ भन्ने। राष्ट्रिय पत्रकारिता दिवस कहिले मनाइन्छ? जुन हो वैशाख 24 गते। विक्रम सम्वत 2080 8औं राष्ट्रिय पत्रकारिता दिवस मनाइएको हो र यसको नारा रहेको छ पत्रकारितामा खोज र नवीनता, लोकतान्त्रिक गणतन्त्रको सफलता भन्ने। र विक्रम सम्वत 2058 वैशाख 24 गते गोरखापत्र प्रकाशनको दिनलाई नेपाली पत्रकारिताको प्रारम्भिक दिन मानेर यो दिवस मनाउन थालिएको हो। अन्तर्राष्ट्रिय श्रमिक दिवस मे डे कहिले मनाइन्छ? जुन हो हरेक वर्ष मे 1 र 2023 134औं अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइएको छ र यसको नारा रहेको छ वर्किङ टुगेदर फर ब्राइट फ्युचर। राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस हरेक वर्ष मे 2 मनाइन्छ र 2080 को राष्ट्रिय नारा रहेको छ सुरक्षित सूचना प्रविधि, सुशासन र समृद्धि भन्ने। विश्व प्रेस स्वतन्त्रता दिवस मनाइन्छ हरेक वर्ष मे 3 स्वतन्त्र एवं बहुलवादी प्रेसका लागि बिन्ड हक घोषणापत्र जारी गरेको दिनको सम्झनामा विश्व प्रेस स्वतन्त्रता दिवस मनाइरहेको छ। अन्तर्राष्ट्रिय जैविक विविधता दिवस मनाइन्छ मे 22 र यस वर्षको नारा रहेको छ फ्रम एग्रिमेन्ट टु एक्सन, बिल्ड ब्याक बायोडाइभर्सिटी भन्ने। अन्तर्राष्ट्रिय सम्झौता कार्यान्वयन गर्दै जैविक विविधताको पुनर्स्थापना गरौँ भन्ने नारा रहेको छ। राष्ट्रिय महिला अधिकार दिवस मनाइन्छ जेठ 16 गते र यस वर्षको नारा रहेको छ महिला हक अधिकार सबैको साझा सरोकार भन्ने। विश्व दुध दिवस कहिले मनाइन्छ? जुन हो जुन 1 गते र 2023 को नारा रहेको छ दुग्ध क्षेत्रको दिगो विकास, आर्थिक समृद्धिको आधार भन्ने। विश्व खाद्य स्वच्छता दिवस मनाइन्छ जुन 7 र 2023 को नारा रहेको छ खाद्य पदार्थमा मापदण्ड, जीवन रक्षाको आधार स्तम्भ भन्ने। संयुक्त राष्ट्र संघद्वारा कुन दिवसलाई सार्वजनिक सेवा दिवसका रूपमा मनाइन्छ? जुन हो जुन 23 लाई। 20औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव 2080 को नारा रहेको छ जलवायु अनुकूलित कृषक मैत्री प्रविधि, धान उत्पादनमा वृद्धि भन्ने। विश्व बाघ दिवस कहिले मनाइन्छ? जुन हो जुलाई 29 एसियाका 13 देशमा बाघ पाइन्छ। सन् 2023 जुलाई 29 को नारा रहेको छ मानव बाघ सहअस्तित्व भन्ने। नेपालमा बाघको संख्या 355 पुगेको छ र बाघ दिवस पहिलो पटक सन् 2010 देखि मनाउन थालिएको हो। कमैया मुक्ति दिवस साउन 2 गते मनाइन्छ। दास प्रथाका रूपमा रहेको कमैया प्रथा 2057 साल साउन 2 गते कमैया मुक्त गरेको दिनको सम्झनामा मनाइरहेको छ। विश्व जनसङ्ख्या दिवस जुलाई 11 मनाइन्छ र 2023 को नारा रहेको छ
लैङ्गिक समानतालाई बनाऊ अपरिहार्य रिवाज, सम्भावनाका ढोका खोल्न, सुनौ महिलाका आवाज भन्ने। अब राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुरस्कार तथा सम्मानहरू हामी। नेपाल लेखक सङ्घले राष्ट्रिय लेखन पुरस्कार कसलाई प्रदान गर्ने निर्णय गर्यो, जुन हो बैरागी काइलालाई, र यस वर्षदेखि वैशाख 16 गते राष्ट्रिय लेखक दिवस समेत मनाइन थालिएको छ। मन्टी देसाई नागरिक नायक पुरस्कार 2080बाट सम्मानित हुनुभएको छ। त्यस्तै नेपाल उद्योग वाणिज्य महासङ्घकी पूर्व अध्यक्ष भवानी राणालाई ओल्ड बुक अफ रेकर्डले एसिया म्याग्ना अवार्ड 2023बाट सम्मानित गरेको छ। व्हिटली अवार्ड 2023बाट सम्मानित हुनुभएको छ सालक प्रजातिमा विद्यावारिधि गर्ने अनुसन्धानकर्ता तुलसी लक्ष्मी सुवालले। प्रतिष्ठित भारतीय क्रिटिक्स चोइस अवार्ड 2023मा बेस्ट सर्ट फिल्म र बेस्ट सिनेमाटोग्राफी अवार्ड जित्न सफल नेपाली वृत्तचित्र रहेको छ द साइलेन्ट इको, जसका निर्देशक हुन् सुमन सेन। अम्बर गुरुङ राष्ट्रिय साङ्गीतिक पुरस्कारबाट सम्मानित हुने कलाकार हुनुहुन्छ गीतकार किरण खरेल। विक्रम सम्वत 2080 जेठमा सम्पन्न मिस्टर एन्ड मिस नेसनल नेपाल 2023 को उपाधि जित्ने प्रतिभा रहेका छन् शिशिर वाग्ले र समा पराजुली। UN ह्युमन राइट प्राइज 2023बाट सम्मानित हुने नेपाली संस्था हो मानव सेवा आश्रम। भारतको प्रतिष्ठित दादा साहेब फाल्के फिल्म फाउन्डेसन अवार्ड 2023मा सम्मानित नेपाली कलाकार हुनुहुन्छ निर्देशक तथा अभिनेता आकाश र अभिनेत्री करिश्मा मानन्दर। मिस नेपाल ओल्ड 2023 को उपाधि जित्ने सुन्दरी हुनुहुन्छ श्रीक्षा प्रधान। त्यस्तै रैना मजगाएले मिस नेपाल अर्थको उपाधि हासिल गर्नुभएको छ। त्यस्तै प्रसिद्धि शाहले मिस नेपाल इन्टरनेसनलको उपाधि हासिल गर्नुभएको छ। फ्रान्सको कान्स सहरमा आयोजित ला फेमो इन्डिपेन्डेन्ट फिल्म फेस्टिभल 2023मा 3 विधामा अवार्ड प्राप्त गर्न सफल नेपाली चलचित्र रहेको छ राधा। बैंकिङ प्रविधि क्षेत्रको प्रतिष्ठित अन्तर्राष्ट्रिय पुरस्कार इन्फोसिस फिनाकल इनोभेटिभ अवार्ड 2023बाट सम्मानित हुने नेपाली बैंक रहेको छ ग्लोबल आइएमई बैंक। त्यस्तै अन्तर्राष्ट्रिय युवा वैज्ञानिक पुरस्कार प्राप्त गरेका छन् दक्षिण कोरियाको थेगु विश्वविद्यालयमा प्राध्यापनरत नेपाली युवा वैज्ञानिक डाक्टर घनश्याम गेवाली। बेलायतको प्रतिष्ठित रस्किन विश्वविद्यालयले प्रदान गरेको डाक्टर इन साइन्स विषयको मानार्थ विद्यावारिधि उपाधि प्राप्त गर्ने नेपाली हुनुहुन्छ डाक्टर सन्दुक रोहित। प्रकाश मानवाधिकार पुरस्कार प्राप्त गर्ने व्यक्ति हुनुहुन्छ रुकैया खातुन। यस वर्षको भीमसेन थापा स्मृति पुरस्कार महावीर पुन संस्थापक रहेको राष्ट्रिय आविष्कार केन्द्रलाई प्रदान गरिएको छ। यही पुरस्कारहरू मैले यहाँ राखेको छु, जसमध्ये पुष्पलाल राष्ट्रिय पुरस्कार 2080 राजनीतिक तथा सैद्धान्तिक विधामा कमल प्रसाद कोइरालालाई, त्यस्तै इतिहास विधामा डाक्टर बालचन्द्र मिश्रलाई र साहित्य संस्कृति र विज्ञान विधामा गोपाल प्रसाद थपलियालाई प्रदान गरिएको छ। त्यस्तै योगमाया राष्ट्रिय नारी श्रेष्ठ सम्मान 2080 डाक्टर अरुणा उप्रेतीलाई प्रदान गरिएको छ। इतिहास शिरोमणि बाबुराम आचार्य राष्ट्रिय पुरस्कार 2080 चित्तधर नेपालीलाई प्रदान गरिएको छ। आदिकवि भानुभक्त राष्ट्रिय पुरस्कार ओसराज पौडेललाई प्रदान गरिएको छ। भगत सर्वजित मानव मर्यादा पुरस्कार मैना अछामी, नमराज लम्साल र चक्रमान विश्वकर्मालाई प्रदान गरिएको छ। युग कवि सिद्धिचरण श्रेष्ठ राष्ट्रिय पुरस्कार मोहन सिटौला तथा शताब्दी पुरुष सत्यमोहन जोशी राष्ट्रिय पुरस्कार गोविन्द आचार्यलाई प्रदान गरिएको छ। त्यस्तै लक्ष्मीप्रसाद देवकोटा पुरस्कार साहित्यकार भवानी छेत्रीलाई, गोपाल प्रसाद रिमाल राष्ट्रिय पुरस्कार साहित्यकार युवराज घिमिरे र हाङयुगलाई प्रदान गरिएको छ। हस्त यस्तै लोकसेवा सामग्रीको लागि यस च्यानल गार्गी लोकसेवालाई लाइक सब्स्क्राइब गर्न नभुल्नुहोला।